वेलकम छ तपाईहरुलाई मेरो अर्को नयाँ भ्लगमा। हामी तीनजना अब झर्ना नुहाउन भनेर जान लागेको झर्ना हैन, हेर्न सक्नुहुन्छ। अब आज चाहिँ मैले आइफोनबाट भ्लग बनाइरहेको छु किनकि म रिच किड भइसकेँ हैन। अब चाहिँ हामी चौगडा निस्किन लागेको हैन, यही बाटो हो चौगडा निस्किने खोलाको बाटो। यहाँबाट यस्तो मजाले निस्किनु पर्ने हुन्छ हामी चाहिँ। दामी मौसम छ, बादल घाम त्यही माथि। फाइनली गाइस चौगडा वंशगोपाल स्कुल आइपुग्यो, तपाईहरु हेर्न सक्नुहुन्छ। मलाई पनि केही साउन्डको सुन्नु छैन होला, थाहा छ मलाई। घेर घेर मात्रै आइरहेछ। ट्रिपल लोड अगाडि मामाहरू होला हैन, यो साइडमा चाहिँ। यता मामाहरू हुनुपर्ने, मामाहरू होइन तर अहिले थापालाई त साँच्चै रोक्छ होला, त पसल पसलमा खोइ पाउरोटी भन्ने थापा मलाई त खोइ पाउरोटी आज छैन भनेर रोक्छ पनि होला। अब हाम्रो चाहिँ ब्रेक टाइट गर्ने कार्यक्रम हुँदैछ होइन। ट्याक्क दिदीको पसल अगाडि बसेर मजाले आयो बाइकको ब्रेक टाइट गरेर अनि निस्किनु पर्ने हुन्छ हामी चाहिँ यहाँबाट। यो गाई हिजो बुढी चौरी यही बाटो, आज झर्ना पनि यही बाटो। झर्ना भनेर बुढी चौरी पुग्ला जस्तो छ आज पनि। गाई हामीलाई के जहाँ पुग्नुहुन्छ हेर्दैछौँ। यात्रा त लामै छ, गन्तव्य कहाँको हो थाहा छैन। यात्रा थाहा छ, गन्तव्य थाहा छैन। कहाँ पुगेर रोक्छ यो जिन्दगीले, कुन मोडमा पुऱ्याउँछ यो बाटोले। यो थापाले अघि कालो बिरालोले बाटो काटेको छ कि बिस्तारै हिँड। पास्याङ आयो, ब्रेक लागिराखेन कि त्यही भएर खास गरी बिस्तारै नचला। हामीलाई पनि आउँछ चलाउन, हामीले पनि हिजै बाटो चलाऊ। बिस्तारै हिँड्यो बाटो खतरा हुन्छ नि। अहिले धेरै गन्तव्यको बाटो धेरै बल ठाउँ आइयो होइन। हिजो पनि यही ठाउँका हो जानु त। हिजो चाहिँ मैले बाइक हाँकेको थिएँ, भिडियो बनाउनु पाएन। आज चाहिँ मसँग मैले हाँक्नु परेको छैन नि त, त्यही भएर म बनाइदिन्छु। मलाई बाल छैन। अनि अब राइडर थापा छ, अघिसम्म बत्तिरहेको थियो, आत्तिरहेको थियो, तात्तिरहेको थियो एकैछिनमा। यहाँ अगाडि हिजो पिएको थियो, अहिले बस्न गइरहेको। ओ थापाले झन्डै मारेन। यतै हो हामी पनि। त्यही हो यतै। ल झर्ना आइपुग्न लाग्यो होइन गाइस। हामी चाहिँ मजाले आनन्दले हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू छ यता। यताको भ्यू नै बवाल। यता थापा अब के भन्नु यसलाई त म केही भन्दिनँ होइन। यसलाई म केही भन्नै चाहदिनँ। यो जस्तो राम्रो मान्छे खोजेर पनि पाइँदैन, पाए पनि चाहिँदैन। थापै त हेर्दै यही हो गाइस हाम्रो गुरुजी। यो बाटो नि अन्त बुढीको उता अगाडिबाट यस्तो ओह्राल्छ। हेर्नुहोस् कस्तो दामी। गाउँघरको चाहिँ यही माहौलै मलाई मनपर्छ कि। आनन्दको चिज अगाडि झर्ना यहाँ रहेछ झर्ना। फाइनली गाइज फाइनली झर्ना। तल गएर नुहाउने हो त। यता बब्बाल झर्ना चाहिँ कस्तो बब्बाल छ त झर्ना त। अनि ह्यान्डलक गरेर होइन, अहिले हेलमेट लिएर मजाले मस्तको ठाउँ। सुकुन है यहाँ पे तो, सुकुन है यहाँ पे तो सुकून है गाइस। फाइनली गाइस फाइनली झर्ना आइयो केटा हो। फाइनली केटाहरू माथि पुगिसकेँ। म भ्लग बनाउँदै हिँडिरहेको छु यस्तो दामी ठाउँको। जिन्दगीमा मरेर लानु केही छैन, त्यही भएर घुम्नुपर्छ, मेमोरीहरू क्रिएट गर्नुपर्छ, बनाउनुपर्छ होइन त गाइस।
तर अलिकति हिँड्दाखेरि सास फुल्छ धेरै भए यस्तो नहिँड्ने बानी भयो छोडेको हजुर उल्टेर गाली गर्दा तिमीहरूलाई हग्न जान पनि बाइकै चाहिन्छ भनेर आयो गाइस अब तपाईँहरूलाई ठ्याक्क झर्नामा एकैचोटि नुहाउनु ठाउँमै पुगेपछि भेट्छु है त गाइस त्यही हो गाइस झर्ना देख्नु भइरहेको होला तपाईँहरूले कस्तो दामी रहेछ अब यहाँबाट चाहिँ ढुङ्गामा टेक्नु पर्ने जस्तो छ कि मस्तले झर्ना आइयो गाइस धेरै पछि गर्मी महिनामा फर्स्ट टाइम होला झर्ना आएको नत्र जहिले खोला गइरहेको थियो आज चाहिँ झर्ना ओ जो झर्ना गइरहेको हो कि यो गर्मी महिनामा भने नत्र हरेक गर्मी महिनामा 3-4 चोटि हामी झर्ना गएको हुन्छ महिनामा यो चोटि चाहिँ आजै हो कस्तो लागिरहेको छ थाहा पायो झर्ना कस्तो दामी आउँदो रहेछ तर भिडियो म पनि दामी आएर होला यता चाहिँ थाहा पाओस् हामी चाहिँ अहिले हेबनमा छौँ गाइस हेबन हेर्न सक्नुहुन्छ यता यी बब्बाल झर्ना भेटियो यतिको गरेपछि त के डुलाएर होइन बोतले हालेर मजाले आनन्दले जाऊ त जाऊ हेर डुब्छ कि डुब्दैन ए डुब्दैन रहेछ ल जुगाडो नेपालमा मात्रै पाइन्छ यस्तो जुगाड यस्तोमा लड त लडायो क्या स्टेट लडेमा यहाँनिर लाग्यो जुगाडो जाउँ न बिचमा यतिको जोगाड लगायो भने चाहिँ खत्रै हुन्छ नेपालमा अन्त पाइँदैन यतिको जोगाड नेपालमा मात्रै हो हाम्रो चाहिँ नुहाइरहेको कार्यक्रम सकिसक्यो यहाँ थापा छ यहाँ हाम्रो खानेकुरा छ हिमाल दोषको नाकको डाँडी चिसो छ होइन माया गरिदिनु होला बिचराको लडेर यहाँ हेर्नु त होइन मैले बचाएको लडेर बिचराको नाकको डाँडी चाहिँ भन्दैन आँखाको डिल चाहिँ हिँड्यो होइन त्यो दामी मजा आयो अलिकति लड्यो कालो बिरालोले बाटो काटेको थियो आउने बेला अब हामी नेपालीहरूको अन्धविश्वास त्यही हो कालो बिरालोले बाटो काट्यो भने केही हुन्छ भन्ने छु यता हेर त दाइको खप्पर हिँड्यो दाइको खप्पर त नभनौँ दाइले चाहिँ हिँड्यो आँखाको डिल चाहिँ हिँड्यो है एउटा थम्नेल राम्रो भए अहिले ह्यान्डसम निकाल्यो डिल चाहिँ मजाले हिँड्यो हाँस्नु त नहुने त्यही नै ल गाइस सानो म्यान भर्सेस वाइल्ड हेरिया थियो र अहिले जङ्गल सफारी गर्न सकिरहेछौँ हामीले कि अब चाहिँ हामी नुहाइ धुवाइ गरेर निक्ल्यौँ होइन ठ्याक्क यताबाट होइन त गाइस यतै दुईजना अगाडि छन् म छु यता टी सर्ट र हाम्रो हेलमेट तलै छ बाइकभन्दा अलि यता अर्को झर्नामा यता तल दाइहरू पनि नुहाइरहनु भयो होइन खतरा ठाउँ आयो अन्त गाइस हेर्न सक्नुहुन्छ तपाईँहरू मलाई आनन्दले यता हाम्रो साथीभाइहरू भेट्यो है कति बेला आएको त्यहाँभन्दा माथि राम्रो छ है नुहाउनलाई चाहिँ ल है त गाइस अब यहाँ अलिकति बाटो खत्तम छ यहाँ चाहिँ अलि म भिडियो बनाउँदिनँ अलि उता गएर बनाउँला है ल ल ल थापालाई देखाइदिनु थापालाई देखाइदिउँ मैले ल है त गाइस ल गाइस अब चाहिँ हामी फर्केको झर्ना सर्ना खेलेर होइन अनि तपाईँहरूलाई के भन्छु भन्दाखेरि आजको लागि भ्लग यहीँ इन्ड भएको म तपाईँहरूलाई जानकारी दिँदै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु म हो तपाईँहरूको आफ्नै ब्लगर सुदीप लम्साल यति भन्दै म बिदा भएँ गाइस हस्त धन्यवाद गाइस बाई बाई गुड नाइट टेक केयर हेभ अ स्पेशल गाइस बाई